एनसीएलले लिएर आएको छ मात्र 12 रुपैयाँमा तपाईले चाहिँ अनलिमिटेड कुराकानी गर्न सक्नुहुन्छ। तपाईको एनसीएल नम्बरमा चाहिँ तपाईले चाहिँ अनलिमिटेड कुराकानी गर्न सक्नुहुन्छ। तपाईको आफ्नो साथीभाइ इष्टमित्र सम्पूर्णलाई तपाईले चाहिँ कल गर्न सक्नुहुन्छ अनलिमिटेड। तपाईले चाहिँ 12 रुपैयाँ मात्र 12 रुपैयाँमा एनसीएलमा चाहिँ एनसीएल टु एनसीएल मात्र कल मिल्छ। तपाईले चाहिँ 12 रुपैयाँमा चाहिँ तपाईले चाहिँ अनलिमिटेड कल पाउन सक्नुहुनेछ। यो रहेको छ एक दिने मात्रै र यो एक दिनको लागि मात्रै रहनेछ। तपाईको चाहिँ यो अफर चाहिँ एक दिन रहनेछ, 24 घण्टा रहनेछ अफर। र तपाईले चाहिँ यो चाहिँ रहेको छ भने चाहिँ नाइट प्याक हो भनेर, यो चाहिँ नाइट प्याक हो। यो राति 10 बजेदेखि बिहान 7 बजेसम्म चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। यो प्याक तपाईले चाहिँ मात्र 12 रुपैयाँमा चाहिँ तपाईले चाहिँ प्याक किन्न सक्नुहुन्छ। प्याक किन्नको लागि चाहिँ तपाईले चाहिँ यो भोइस प्याक किन्नको लागि चाहिँ तपाईले चाहिँ एनसीएल एपमा गएर पनि तपाईले किन्न सक्नुहुन्छ, अथवा तपाईले चाहिँ *17118# डायल गरेर चाहिँ तपाईले चाहिँ त्यहाँ वन डे प्याक अथवा नाइट प्याक हामीले चाहिँ हेर्न सकिन्छ। त्यहाँबाट हेरेर चाहिँ तपाईले युज गर्न सक्नुहुनेछ। साथीहरु यो जानकारी तपाईलाई कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नबिर्सनु भन्दै आजको भिडियो यही छ। हस्त जय नेपाल।